वैशाख 1 गते प्रदर्शन हुने दक्षिण भारतीय फिल्म यस स्टारर केजीएफको दोस्रो श्रृङ्खला नेपालमा रिलिज हुने भएको छ। बहुप्रतीक्षित दक्षिण भारतीय फिल्म केजीएफ च्याप्टर 2 भारतीय वितरक एक्सेल इन्टरटेनमेन्टले अहिलेसम्मकै महँगो मूल्य 3,20,00,000 रुपियाँमा नेपाललाई बेचेको छ। यति महँगो मूल्यमा वेंकटेश इन्टरटेनमेन्ट र A8 फिल्मले नेपाल राइट्स खरिद गरेका हुन्। एक्सेलले नेपाली वितरकलाई प्रस्ताव गरेको उक्त मूल्य कुनै विदेशी फिल्मले माग गरेको इतिहासमै सबैभन्दा महँगो रकम हो। विदेशी फिल्मलाई तिरिएको यो नै अहिलेसम्मकै सर्वाधिक उच्च मूल्य रहेको वितरकले बताएका छन्। केजीएफको पहिलो श्रृङ्खलाले नेपालमा निकै राम्रो कमाई गरेको थियो। फिल्मको मुख्य भाषा कन्नडमा छ, तर यसको हिन्दी डब भर्सन नेपाल आउन लागेको हो। फिल्ममा यस, रविना टन्डन र सञ्जय दत्तको मुख्य भूमिका रहेको छ र केजीएफ च्याप्टर 2 नेपालमा समेत लामो समयदेखि बहुप्रतीक्षित बनेको छ। 48,00,000 ल्याइएको भनिएको साउथ फिल्म पुष्पाले नेपाली बक्स अफिसमा 10 करोड भन्दा बढी ग्रस कमाई गरेको थियो। वैशाख 1 गते नै अनमोल स्टारर ए मेरो हजुर 4 पनि रिलिज हुँदैछ। यसरी सर्वाधिक महँगोमा किनिएको केजीएफले नेपाली फिल्मलाई कतिको मारमा पर्छ त्यो चाहिँ रिलिज भएको दिन नै थाहा हुन्छ। निर्देशक झर्ना थापा नेपाली फिल्मलाई पनि दर्शकले हौसला दिने हो भने साउथ फिल्म जस्तै सफल हुन्छ भन्नेमा ढुक्क रहेकी छिन्। यी दुई फिल्ममा कुन फिल्मले नेपाली दर्शकको मन जित्ने छन् भन्नेमा पनि धेरै दर्शकहरू उत्साही बनेका छन्। तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। वैशाख 1 गते प्रदर्शन हुने दक्षिण भारतीय फिल्म यस स्टारर केजीएफको दोस्रो श्रृङ्खला नेपालमा रिलिज हुने भएको छ। बहुप्रतीक्षित दक्षिण भारतीय फिल्म केजीएफ च्याप्टर 2 भारतीय वितरक एक्सेल इन्टरटेनमेन्टले अहिलेसम्मकै महँगो मूल्य 3,20,00,000 रुपियाँमा नेपाललाई बेचेको छ। यति महँगो मूल्यमा वेंकटेश इन्टरटेनमेन्ट र A8 फिल्मले नेपाल राइट्स खरिद गरेका हुन्। एक्सेलले नेपाली वितरकलाई प्रस्ताव गरेको उक्त मूल्य कुनै विदेशी फिल्मले माग गरेको इतिहासमै सबैभन्दा महँगो रकम हो। विदेशी फिल्मलाई तिरिएको यो नै अहिलेसम्मकै सर्वाधिक उच्च मूल्य रहेको वितरकले बताएका छन्। केजीएफको पहिलो श्रृङ्खलाले नेपालमा निकै राम्रो कमाई गरेको थियो। फिल्मको मुख्य भाषा कन्नडमा छ, तर यसको हिन्दी डब भर्सन नेपाल आउन लागेको हो। फिल्ममा यस, रविना टन्डन र सञ्जय दत्तको मुख्य भूमिका रहेको छ र केजीएफ च्याप्टर 2 नेपालमा समेत लामो समयदेखि बहुप्रतीक्षित बनेको छ। 48,00,000 ल्याइएको भनिएको साउथ फिल्म पुष्पाले नेपाली बक्स अफिसमा 10 करोड भन्दा बढी ग्रस कमाई गरेको थियो। वैशाख 1 गते नै अनमोल स्टारर ए मेरो हजुर 4 पनि रिलिज हुँदैछ। यसरी सर्वाधिक महँगोमा किनिएको केजीएफले नेपाली फिल्मलाई कतिको मारमा पर्छ त्यो चाहिँ रिलिज भएको दिन नै थाहा हुन्छ। निर्देशक झर्ना थापा नेपाली फिल्मलाई पनि दर्शकले हौसला दिने हो भने साउथ फिल्म जस्तै सफल हुन्छ भन्नेमा ढुक्क रहेकी छिन्। यी दुई फिल्ममा कुन फिल्मले नेपाली दर्शकको मन जित्ने छन् भन्नेमा पनि धेरै दर्शकहरू उत्साही बनेका छन्। तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला।
वैशाख 1 गते प्रदर्शन हुने दक्षिण भारतीय फिल्म यस स्टारर केजीएफको दोस्रो श्रृङ्खला नेपालमा रिलिज हुने भएको छ। बहुप्रतीक्षित दक्षिण भारतीय फिल्म केजीएफ च्याप्टर 2 भारतीय वितरक एक्सेल इन्टरटेनमेन्टले अहिलेसम्मकै महँगो मूल्य 3,20,00,000 रुपियाँमा नेपाललाई बेचेको छ। यति महँगो मूल्यमा वेंकटेश इन्टरटेनमेन्ट र ए8 फिल्म्सले नेपाल राइट्स खरिद गरेका हुन्। एक्सेलले नेपाली वितरकलाई प्रस्ताव गरेको उक्त मूल्य कुनै विदेशी फिल्मले माग गरेको इतिहासमै सबैभन्दा महँगो रकम हो। विदेशी फिल्मलाई तिरिएको यो नै अहिलेसम्मकै सर्वाधिक उच्च मूल्य रहेको वितरकले बताएका छन्। केजीएफको पहिलो श्रृङ्खलाले नेपालमा निकै राम्रो कमाई गरेको थियो। फिल्मको मुख्य भाषा कन्नडमा छ, तर यसको हिन्दी डब भर्सन नेपाल आउन लागेको हो। फिल्ममा यस रविना टन्डन र सञ्जय दत्तको मुख्य भूमिका रहेको छ र केजीएफ च्याप्टर 2 नेपालमा समेत लामो समयदेखि बहुप्रतीक्षित बनेको छ। 48,00,000 ल्याइएको भनिएको साउथ फिल्म पुष्पाले नेपाली बक्स अफिसमा 10 करोड भन्दा बढी ग्रस कमाई गरेको थियो। वैशाख 1 गते नै अनमोल स्टारर ए मेरो हजुर 4 पनि रिलिज हुँदैछ। यसरी सर्वाधिक महँगोमा किनिएको केजीएफले नेपाली फिल्मलाई कत्तिको मारमा पर्छ त्यो चाहिँ रिलिज भएको दिन नै थाहा हुन्छ। निर्देशक झर्न थापा नेपाली फिल्मलाई पनि दर्शकले हौसला दिने हो भने साउथ फिल्म जस्तै सफल हुन्छ भन्नेमा ढुक्क रहेकी छिन्। यी 2 फिल्ममा कुन फिल्मले नेपाली दर्शकको मन जित्नेछन् भन्नेमा पनि धेरै दर्शकहरू उत्साही बनेका छन्। तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। वैशाख 1 गते प्रदर्शन हुने दक्षिण भारतीय फिल्म यस स्टारर केजीएफको दोस्रो श्रृङ्खला नेपालमा रिलिज हुने भएको छ। बहुप्रतीक्षित दक्षिण भारतीय फिल्म केजीएफ च्याप्टर 2 भारतीय वितरक एक्सेल इन्टरटेनमेन्टले अहिलेसम्मकै महँगो मूल्य 3,20,00,000 रुपियाँमा नेपाललाई बेचेको छ। यति महँगो मूल्यमा वेंकटेश इन्टरटेनमेन्ट र ए8 फिल्म्सले नेपाल राइट्स खरिद गरेका हुन्। एक्सेलले नेपाली वितरकलाई प्रस्ताव गरेको उक्त मूल्य कुनै विदेशी फिल्मले माग गरेको इतिहासमै सबैभन्दा महँगो रकम हो। विदेशी फिल्मलाई तिरिएको यो नै अहिलेसम्मकै सर्वाधिक उच्च मूल्य रहेको वितरकले बताएका छन्। केजीएफको पहिलो श्रृङ्खलाले नेपालमा निकै राम्रो कमाई गरेको थियो। फिल्मको मुख्य भाषा कन्नडमा छ, तर यसको हिन्दी डब भर्सन नेपाल आउन लागेको हो। फिल्ममा यस रविना टन्डन र सञ्जय दत्तको मुख्य भूमिका रहेको छ र केजीएफ च्याप्टर 2 नेपालमा समेत लामो समयदेखि बहुप्रतीक्षित बनेको छ। 48,00,000 ल्याइएको भनिएको साउथ फिल्म पुष्पाले नेपाली बक्स अफिसमा 10 करोड भन्दा बढी ग्रस कमाई गरेको थियो। वैशाख 1 गते नै अनमोल स्टारर ए मेरो हजुर 4 पनि रिलिज हुँदैछ। यसरी सर्वाधिक महँगोमा किनिएको केजीएफले नेपाली फिल्मलाई कत्तिको मारमा पर्छ त्यो चाहिँ रिलिज भएको दिन नै थाहा हुन्छ। निर्देशक झर्न थापा नेपाली फिल्मलाई पनि दर्शकले हौसला दिने हो भने साउथ फिल्म जस्तै सफल हुन्छ भन्नेमा ढुक्क रहेकी छिन्। यी 2 फिल्ममा कुन फिल्मले नेपाली दर्शकको मन जित्नेछन् भन्नेमा पनि धेरै दर्शकहरू उत्साही बनेका छन्। तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला।